दर्शक नमस्कार सम्पूर्णलाई स्वागत गर्छौं हाम्रा विभिन्न अनलाइन टेलिभिजनहरुमा तपाईहरु माझ आज एउटा विशेष भिडियो लिएर हामी उपस्थित भएका छौं फ्रेममा देखिराख्नु भएको छ तपाईहरुले चिनेको अनुहार तपाईहरुले मनमुटुमा राखेको अनुहार देखिराख्नु भएको छ आज पाउना आउनु भएको छ कुमार राईको घरमा छौं हामी कुमार राई दाई कोमा चाहिँ दिलीराम खनाल आउनु भएको छ आज केही कुरा हुनेछन् विशेष कुरा कानी हुनेछ आज तपाईहरु माझ भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला सर्वप्रथम हामी स्वागत गर्छौं नमस्कार है नमस्कार के छ खबर खबर ठीकै छ हामी दिलीराम सरतिर जान्छौं हजुर ठीकै छ खास अब यो इलाम जिल्ला हैन हजुर यो चुलाचुली गाउँपालिका पर्यो वार्ड नम्बर गरी 4 हैन यो अब मैले चाहिँ विगत देखि नै अलिकति समाजमा एउटा राम्रो काम गर्ने मान्छे विशेष गरी मेरो छेउमा जो हुनुहुन्छ हाम्रो कुमार भाइ हजुर अब काठमाडौँमा आउँदाखेरि पनि मलाई सम्पर्क गरिराख्ने हजुर खास ऊ आफ्नो निजी कामले भन्दा पनि अरू अरूको काममा आउने दाइ हेर्न यो चाहिँ मेन पावरका ठगहरूले यसरी हाम्रो गाउँठाउँका चाहिँ होइन टोलका चाहिँ यो युवाहरूलाई चाहिँ बाहिर लाने भन्दै पासपोर्ट पनि गायब गरिदिने होइन अनि पैसा दिने न पासपोर्ट दिन्छ न पैसा फिर्ता दिन्छ भोकेर तिर्खेर कुदाइरहेछ भन्ने हिसाबले चाहिँ त्यहाँ अब समाज त फेरि आँटिलो छ कि मान्छे त्यहाँ पैसा पनि प्रहरीलाई लगेर बुझाइदिने र धेरैको चाहिँ उद्धार गर्ने त्यस्तो त्यस्तो काममा पनि मलाई कतिपयको चाहिँ अब नेपालको चाहिँ अब हामीले चाहिँ होइन जनताको अवस्था बुझिया छौँ केही सीमित वर्गहरूले चाहिँ होइन राज्यको चाहिँ तपाईँको चाहिँ अर्थतन्त्र नै ग्रिपमा राखेका छन् अब दुःख बिराम हुन्छन् अब चाहिँ अब गाउँठाउँमा राम्रो अस्पताल हुँदैन आर्थिक अवस्था पनि अब तपाईँको चाहिँ होइन एकदम नाजुक हुन्छ नि त जनताको त अनि बिचरा काठमाडौँ लिएर आउने उपचारमा चाहिँ आफ्नै गोजीको पनि गरिदिने अनि यसो चाहिँ डोनेसन पनि उठाइदिन सहयोग गर्नुपर्छ त मैले बोलिदिएको छु दुई चारवटा मिडियामा होइन त्यो किसिमको परोपकारी मन अब अहिले चाहिँ यो वडाबाट चाहिँ अब म त कुनै पार्टीको चाहिँ सदस्य ल्याएको छैन र मलाई लिनु पनि छैन म एउटा स्वतन्त्र चाहिँ होइन अभिव्यक्ति राख्ने मान्छे परेँ अब भाइलाई चाहिँ अब कुन हिसाबले मूल्याङ्कन गर्दा चाहिँ अब एमालेले टिकट दिएको रहेछ यहाँको वडा लक्ष्यमा एउटा कुरो बिचमा मैले रोक्न रोकेँ सरी होइन जस्तो तपाईँ पार्टी कुनै नेताहरूदेखि चाहिँ तपाईँ रुष्ट हुनुहुन्छ जे होस् कसैलाई पनि तपाईँले सपोर्ट गर्नुहुन्न थियो सपोर्ट गर्ने बेहोरा भए त गर्थेँ होला नि त कुमार राईलाई चाहिँ किन गर्नुभयो कुमार राईसँग तपाईँको के भएर हो त अनि मैले भने नि त तपाईँलाई ऊ परोपकारी मन भएको भाइ पऱ्यो है है अब त्यहाँ दमकमै पनि तपाईँको गर्छन् अब यो त इलाम पऱ्यो दमक भनेर त झापा पऱ्यो होइन अब भौगोलिक हिसाबले त नजिक हो नि त त्यो ठाउँ दमक र चाहिँ चुलाचुली भन्ने होइन अब त्यहाँनिर पनि त्यो अस्ति लकडाउन जुन भयो नि म त यो कोरोना होइन र कोरोना छैन यो आतङ्क नै हो भन्ने मान्छे भने है अब अहिलेसम्म पनि त्यही छ किन भन्दाखेरि अहिले जुन चुनावी गतिविधि विभिन्न चाहिँ दलका देख्नु भएको छ नि त हजारौँको सङ्ख्यामा ऱ्याली भइरहेका छन् रहेछ त कोरोना अनि जति बेला उनीहरूका कार्यक्रम हुने हुन्छन् त्यति बेला चाहिँ कोरोना यो चाहिँ सामाजिक दूरी आदि इत्यादि त्यो नियम लाग्दैन अनि जब जनताका केही चाहिँ होइन तपाईँको चाहिँ अब हुन्छ नि संस्कारहरू नारायण भयो व्रतबन्ध भयो विवाह भयो अन्य अन्य चाहिँ तपाईँको चाहिँ चाडपर्वहरूमा चाहिँ नि तपाईँको चाहिँ पाँचजनादेखि छजना नपाउने नियम राख्छ 25-26 नहुने भन्छ कोरोना पनि चाहिँ 25 भेला हुन्जेलसम्म चाहिँ नलाग्ने अनि 26 भएपछि लाग्ने त्यस्तो त हुँदैन नि त अनि उनीहरूको चाहिँ पार्टीको कार्यक्रममा लाखौँ चारिदिन्छ उनीहरू लाग्दैन अब त्यसको त्यस त्यति बेला त तपाईँको के भइदियो त भन्दाखेरि जनतामा त किसिमको त्रास भयो नि त अब काम तपाईँको दैनिक डेला मजदुरी गर्नेलाई कहाँबाट मुखमा माड लाउनु भन्नुहोस् त त्यो बेलामा चाहिँ अब भाइले चाहिँ तपाईँको चाहिँ नि अब यता इलाममा पनि उता तपाईँको चाहिँ अब दमकमा पनि एउटा चाहिँ निशुल्क भोजनको चाहिँ म्यानेज गरेको थियो कि त्यो मैले पनि देखेँ अब तपाईँको चाहिँ नि सुरुमा सित्तैमा चाहिँ गर्दाखेरि अलिकति अप्ठ्यारो भएको छ थालमा चाहिँ टन्न हाल्ने अनि फालिदिने कि अनि पछि चाहिँ 5 रुपियाँ चाहिँ उठाउनु थालिएको छ अनि मासु भात खान्छु भन्नेलाई जस्तो हुन्छ नि त आफूले खाइन्छ अब पब्लिकले खाना पाएको हुँदैन अब त्यही एउटा सेवा शुल्क लिएर कि त्यो किनभने प्लेट त साफ गर्नु पऱ्यो भाँडा साफ गर्नु पऱ्यो अब त्यो हिसाबले उसले चाहिँ अब व्यापक रूपमा गरेर त्यो उठेको रकमले पनि चाहिँ मृगौला पीडितलाई सहयोग गर्नुभएको थियो कुमार राईले गरेका राम्रा राम्रा कामहरू धेरै छन् यी हाम्रै मिडियामध्ये पनि राखिएका थिए होइन सकिँदैन धेरै काम छन् जस्तो थोरै कुमार दाईतिर गएँ म यता श्याम राई दाई हुनुहुन्छ होइन आज उहाँ आउनुभएको छ एउटा अतिथिको रूपमा आउनुभएको छ उहाँ चाहिँ पार्टी नेता विरोधी हुनुहुन्थ्यो तर आज तपाईँलाई सपोर्ट गरेर आउनुभएको छ किन आउनुभयो भन्दा तपाईँका कामहरू राम्रो लागेर देखेर राम्रो लाग्यो भन्ने हिसाबले आउनुभएको छ उहाँलाई के भन्नुहुन्छ तपाईँलाई भेट्न तपाईँलाई थाहा नदी सुटुकै आउनुभयो उहाँ विशेष विशेष धन्यवाद भन्न चाहन्छु
उहाँले चाहिँ अब पहिले मेरो घर झापा हुन्थ्यो झापादेखि इलाममा पनि अब यो घर बनाएको कारणले झापामा छोडेको कारणले राजनीति गर्दाखेरि भूगोलमै राजनीति गर्नुपर्छ भर अभरमा सुख दुःखमा साथ दिनुपर्छ भनेर मैले हाल अहिले म इलाम जिल्ला चुलाचुली वार्ड नम्बर 4 मा म सरिसकेछु र नेकपा एमालेदेखि वडा अध्यक्ष म पदमा अहिले लडिरहेको छु म के भन्न चाहन्छु भने हिजो सामाजिक अभियन्ता हुँदा पनि व्यक्तित्वको विसङ्गतिको विषयमा उहाँले पनि कोर्दै आएको मान्छे हामीले पनि हैन हैन विसङ्गतिको विषयमा उठाउँदै आएको तर रोडमा कराएर हैन रहेछ अबको जनप्रतिनिधिहरुको धेरै आलोचना आएको छ ६७४३ जना वडा अध्यक्ष छन् तर म दावाको साथ भन्न सक्छु ६७०० जनामा भन्दा 43 जनामा चाहिँ नम्बर 1 मा चाहिँ आउने कोसिस गर्छु किन भन्दाखेरि जनताको समस्या नि जसले दुःख भोगेको हुन्छ सुख भोगेको हुन्छ म साधारण लेखपढ भन्छु म सिधै भन्छु साधारण लेखपढ भन्छु तर जनताको जनभावना गरेर कदर गरेर म काम गर्नेवाला छु जनताले साच्चै नै मलाई ठाउँमा पुर्याइदेऊ र दोस्रो कुरा मेरो कुनै पनि तलब भनेको तलब भत्ता भनेको तलब भनेको राज्यले दिने सुविधाहरु जब जुनै पनि गरिब दुखीलाई कहाँको छ सारो म दिनेवाला घोषणा गर्छु अबको समय के देश आर्थिक रूपमा दस नस भएको छ परदेश धाउँदा खर्च लाग्छ केन्द्र लाउँदा खर्च लाग्छ त्यो पैसा तलबदेखि राज्यदेखि पाएको सुविधाहरू परदेश केन्द्र धाउँछु उब्रेको पैसा चाहिँ समाज सेवामा समर्पित गर्छु भन्दै सम्पूर्ण चुलाचुलीवासीलाई आह्वान साथ म के भन्न चाहन्छु हजुरहरूको पुरा अमूल्य प्रति विजय गर्नुहुन्न हजुर आशा व्यक्त गर्दछु जस्तो यता श्याम राई हुनुहुन्छ होइन तपाईँ यहीँको बासिन्दा हुनुहुन्छ तपाईँले भोट लाउनुपर्ने छ किनभने कुमार राई उठ्नु भएको छ तपाईँ भोटर नै हो एकजना होइन यहाँको किन चाहिँ कुमार दाईलाई भोट हाल्नुपर्छ सर्वप्रथम त म हाम्रो म चुलाचुली चारवासी भएकोले गर्दाखेरि हाम्रो आजको अतिथि होइन दिल्ली राम सरलाई यो हाम्रो चार नम्बर चुलाचुली चार नम्बरमा स्वागत भन्न चाहन्छु उहाँलाई पहिलो कुरो कस्तो भने मैले यो विशेष कुमार राईको अनुहार देखिसक्दाखेरि हरेक कुराहरू बढाइ चढाइ एनदेन गरेर बोलिराख्नु जरुरी छ जस्तो लाग्दैन किनभने म पनि पहिला कुनै पनि पार्टीमा पार्टीको झन्डा बोकेर वैदेशिक रोजगारमा हिँडेको मान्छे त्यसले गर्दा म आएको लगभग लगभग 5-6 वर्ष भयो आएर पनि म कुनै पार्टीमा पनि म संलग्न भएर यो पार्टीलाई समर्थन गरेर कुनै पनि पार्टीवादी भएर हिँडेको मान्छे होइन र कुमार राईलाई नै भोट भएको किन किन दिनुपर्छ कुमार राईलाई नै भोट किन दिनुपर्छ भनेर म भन्दाखेरि कुमार राई भनेको एउटा लोभ नभएको लालच नभएको मान्छे हो यो किन म कसरी प्रमाणित गर्न सक्छु भने हिजो लकडाउनको त्रासित त्यो बेलामा पनि कुनै ठाउँमा कसैको घर बनाउनु पर्नेछ भन्दाखेरि त्यहाँनिर गोजीमा जति छ म सँगसँगै म प्रायः हिँडिरहेको हुन्छु कति प्रायः मलाई फ्रेममा देख्नु पनि भएको होला कुनैको घरमा 10,000 छैन ल गोजीबाट सटक्कै निकालेर दिने भरे आफूलाई के छ छैन घरमा परिवार छ मेरो मेरो नजिकको मान्छे पनि पर्नुहुन्छ घरको समस्या मलाई थाहा छ उहाँको घरमा कस्तो समस्या छ तर त्यो उहाँलाई ऊ नै हुँदैन क्या त्यतिखेर निकाल्नै दिइहाल्ने कहाँनिर कसैलाई खानुमा समस्या छ त्यहाँ निकाल्नै दिइहाल्ने त्यो खालको मनभाव भएको मान्छे र उहाँलाई प्रत्याशी हुँदै गर्दाखेरि अहिले उहाँलाई जिताउनु केमा जरुरी छ जिताउनु किन जरुरी छ भन्नुहुन्छ भने मैले भन्दाखेरि हामी मानव जीवनमा सबैभन्दा महत्त्वपूर्ण भनेको स्वास्थ्य र शिक्षा स्वास्थ्य र शिक्षामा उहाँले जितेर भोलि प्रतिनिधि जनप्रतिनिधि हुँदै गर्दाखेरि फाइदा किन हुन्छ भन्दाखेरि हिजोको बेलामा पनि उहाँले समाजसेवी गर्दै गर्दाखेरि पनि कसैको चाहिँ तपाईँको शिक्षामा पीडितहरू अलिकति तपाईँको न्यून वर्गका उहाँहरूलाई स्कुलमा गएर किताब वितरण गर्नुभएको छ खाद्यान्न सामग्री वितरण गर्नुभएको छ लताकडा वितरण गर्नुभएको छ त्यसै गरेर स्वास्थ्यमा कसरी राम्रो हुन्छ भन्दाखेरि उहाँले हिजो 5 रुपियाँ 10 रुपियाँमा खाना खुवाएर पनि एउटा मृगौला पीडितहरू जस्तै कसै प्यारालाइसिस भएर बसेको मान्छेहरूलाई उहाँले निस्वार्थ भावनाले जसले आफ्नो ज्यान दाउमा राखेर पनि धेरै कामहरू चाहिँ गरिब दुखीका लागि गर्नुभएको छ हामीले देखिराखेको कुरा छ यो हिसाबले चाहिँ मलाई लाग्छ उहाँलाई यो चुलाचुली 4 नम्बरको जनप्रतिनिधि वडा नम्बर 4को वडा अध्यक्ष पदमा उहाँलाई भारी मतले जिताउनुपर्छ भन्ने मेरो मनोकामना हो र म पनि अवरात्र खट्नेछु यसमा र सम्पूर्ण वडा नम्बर 4 वासीहरूमा म यो साथ अपिल पनि गर्न चाहन्छु कि उहाँलाई भारी मतले जिताउँ हामीलाई जुन खालको जनप्रतिनिधि चाहिएको त्यो खालको जनप्रतिनिधि हामीले पाउनेछौँ हजुर जस्तो म यता तपाईँतिर गएँ होइन जस्तो कुमार राई को हो तपाईँको बुझाइमा होइन मैले त प्रत्यक्ष देखेको होइन देखिहाल्नु कस्तो कतिपयका कुराहरू सुनिन्छन्
यो सुनाई रहेको तपाईको चाहिँ देखाइमा भगाईमा आकाश जमिनको फरक हुन्छ के अब एउटा चाहिँ युवा फेरि निडर युवा सशक्त युवा उले फेरि यो जातपात हेर्दैन के अब यहाँ त कतिपयले त हाम्रो यो देशका चाहिँ त्यही भएर मन्त्री प्राय नेताहरुको चाहिँ विरोध गर्नुको कारण यो देश हाम्रो नेपाल हो हामी नेपाली हौ के कतिपय चाहिँ अब आफ्नो चाहिँ हैन स्वार्थ पूरा गर्नको निम्ति हामीलाई नि फुटाइदिने के जस्तो चुचेर छेप्टे भनेर चाहिँ नारा लगाइदिने हैन अब कतिलाई चाहिँ तपाईको मधेसले पाडे भनेर भिडाइदिने कतिलाई यो र त्यो भनेर भिडाइदिने अब सारो गाह्रो पर्दाखेरि यो कुमार भाइले हैन न चाहिँ तपाईको क्षेत्री बाहुन भन्यो न वैश्य भन्यो हैन न तपाईको चाहिँ शूद्र भन्यो न ब्राह्मण भने काई त्यस्तो केही गरेका थिएन के हो नछुटेकन उलाई त्यो छत्र रूपले सबैलाई सहयोग गर्ने निस्वार्थ भावनाले सहयोग गरेको हामीले देखेका छौं किनभने हामी क्रस क्वेशन सोध्ने मान्छे हो हैन जस्तो हामीले यसरी गर्नु भनेको उठ्यो हैन त्यो आफ्नो ठाउँमा छ तर अहिले पो पार्टीले उलाई टिकट दियो त तर विगतमा त उ त्यही पार्टीको झण्डा त बोकेर हिँडेको थिएन होला नि त पक्कै पनि त्यो पार्टीले पनि देखेछ र राम्रो पनि काम गरेछ यहाँ चाहिँ मलाई अचम्म लाग्यो के किनभने कतिपय चाहिँ राम्रो काम गर्ने मान्छे त तपाईँको चाहिँ राज्य छायामा पारेका धेरै उदाहरण छन् नि त होइन उसले अब चाहिँ पार्टीले टिकट दिएला भन्ने हिसाबले ऊ आफ्नो भगवान्ले चाहिँ किताबमा भन्नुभएको छ नि कर्म चाहिँ गर है फलको आश नगर त्यो हिसाबले लाग्यो हो नि त भाइ अनि मैले सुनेँ अनि फलानाले पनि त्यहाँ टिकट पाएको छ अरे भन्दाखेरि ओ जानुपर्छ भन्ने हिसाबले आइयो किन भन्दाखेरि उसलाई चाहिँ त न लोभ छ न होइन तपाईँको लोभ लाग्यो त्यस्तो फर्सिकेटो छैन कि अनि ललितपुरमा यस्तो पऱ्यो भन्दाखेरि मैले भन्दा होइन तपाईँले मात्रै भन्दा होइन जसले भन्दा पनि ऊ दौडिहाल्छ कि तपाईँको दिन पनि भन्दैन रात पनि भन्दैन औँसी पनि भन्दैन पुण्या पनि भन्दैन अब यति सजिलो मान्छे छ केही नहुँदा त भनेपछि भोलि चाहिँ उसले वडामा तपाईँको चाहिँ जनताहरूले चाहिँ एउटा विश्वास गरेर तपाईँको वडा पक्ष निर्वाचित गर्यो भनेदेखि त ऊ त अझ सशक्त ढङ्गले अगाडि लाग्ने भयो नि त त्यो हिसाबले पनि ल भाइ तिमीले जे गरिरहेको छौ ठिक गरिरहेको छौ भन्ने हिसाबले अलिकति हौसला पनि हुन्छ भाइलाई भनेर आयो कि म खास हो ठिक छ किनभने यो अवस्थामा चाहिँ चुलाचुलीवासीले चाहिँ सबैजनाले बुझेर आफू केही नहुँदा पनि त्यतिको गर्न सक्ने मान्छे आफ्नो आफूले क्षमताले भ्याएसम्म सहयोग गर्ने मान्छे आफ्नो ज्यान दाउमा राखेर कोरोनाको महामारी जस्तो एउटा फैलिएको थियो नि त त्यो त्यो समयमा ट्रक ट्रकमा चाहिँ चामलहरू लिएर घर घरमा जस्तो के हुन्छ भने मैले नै भने त्यो त्यो समयमा यहाँ हाम्रो त स्थानीय सरकार प्रदेश सरकार केन्द्र सरकार होइन अब जो जनता समस्यामा छन् नि तिनीहरूलाई सम्बोधन गर्ने काम भनेको त सरकारको हो नि त त्यो दायित्वबाट उनीहरू पर्छ कि अनि एउटा चाहिँ युवा होइन एउटा चाहिँ समाजमा केही गर्नुपर्छ भन्ने भावनाले उत्प्रोत भएको एउटा युवा केटो अगाडि आएर तपाईँको चाहिँ ट्रकका ट्रक सामग्री राहत सामग्रीहरू ल्याएर चाहिँ तपाईँको नि शुल्क चाहिँ वितरण गर्नु होइन पकाएर खाने ग्यास सकिया छ भनेदेखि त तपाईँको चाहिँ कहाँबाट खाने त घरमा त्यो पनि अवस्था आयो नि त हामीले देख्यौँ नि तपाईँको चाहिँ अब पकाएरै चाहिँ तपाईँको चाहिँ वितरण गर्नु भनेको चान्चुले कुरो चाहिँ थिएन कि तर त्यसमा पनि तपाईँको कतिपयलाई के भने ला अब कुमारले पो अब चाहिँ अब सक्रिय भयो हामीलाई भन्ने हिसाबका चाहिँ हुन्छ नि त्यो दाह सोचाइ के दाह गर्नेहरू आत्तिए अनि त्यहाँ चाहिँ तपाईँको नि शुल्क चाहिँ त्यो बिचरा गरिब गरेर खाना पाइरहेको थिएँ त्यहाँ पनि उठीवास लगाइदिएछ अवस्था त्यस्तो छ आफू पनि नगर्ने अरूले गरेको पनि देखिन सहने कि वडा अध्यक्षमा चुनाव चिन्ह सूर्य छ होइन तपाईँ चाहिँ वडा अध्यक्षको रूपमा चुलाचुली गाउँपालिका क्षेत्र यो कति वार्ड नम्बर चारको चाहिँ वडा अध्यक्षमा तपाईँ उठ्नु भएको छ जित्छु जस्तो लागेको छ तपाईँलाई अब जित्छु जित्दिनँ भन्ने कुरा चाहिँ भने जनताले दिने अब 30 गते पछाडि थाहा हुन्छ तर म चाहिँ जहिले पनि व्यथितकै विषयमा चाहिँ आवाज उठाइराख्ने मान्छे हारे पनि जिते पनि होइन हारे पनि जिते पनि म चाहिँ एउटा कुरा के भन्छु भने चुलाचुलीमा अति आवश्यक भनेको पानीको आवश्यक हो यहाँनिर पानीको आवश्यक हो अहिले 24-25 करोड रुपियाँको पानी अहिले एउटा भनौँ ठेक्दारको कमजोरीले गर्दाखेरि अहिले पानी त्यो पानी विद्ध खोलामा बगिरहेछ त्यो पानी मात्रै यहाँ ल्याउनु सक्यो भने यहाँ ल्याउनु सक्यो भने होइन समयमा टमाटर सब्जी हरेक कुराहरू गर्न सकिन्छ र दोस्रो कुरो यहाँदेखि एउटा माथि यहाँदेखि 2 घन्टा स्कुल धाएर आउँछ अमले भन्ने बाटो छ त्यो बाटो मात्रै खोल्नु सक्यो भने पर्यटक क्षेत्र त्यसै बन्छ त्यहाँको लागि स्कुल अहिलेको समयमा पनि 2 घन्टा धाउनु भनेको कति दुःखदायित्व कुरो त्यो भोग्नेलाई मात्रै थाहा छ म त्यसै कारणले के भन्छु भने जितेपछि केही जनप्रतिनिधिहरू छुटेर राजा बन्ने कोसिस गर्छ तर म चाहिँ जनताको साझा बन्ने कोसिस गर्छु भन्दै मलाई चाहिँ हजुरहरूले एकचोटि गर्ने मौका दिनुहुन्छ होला भन्ने आशा राख्दै
दुई शब्द ठीक छ अब सबैले बुझ्नु हुनेछ विगतलाई फर्केर हेर्दाखेरि तपाईले गरेका कामहरू जुन छन् ती कामहरू देखेरै पनि यो पार्टीले तपाईलाई टिकट दिएको हो हैन जस्तो मलाई त्यही लाग्छ अ किनभने यो पार्टीले एउटा पार्टीले विश्वास गरो मान्छे फेरि सोझो छ के पार्टीले विश्वास गरो भनिसकेपछि यहाँ त लछाड हैन तछाड मछाड हुन्छ पाइदैन तर पार्टीले टिकट त दियो हैन तर यहाँ यस्तो पनि समस्या हुन सक्छ है हुन सक्छ हुन्छ भनेको छु नि मैले हुन सक्छ के भन्दाखेरि जस्तो यो कुमारले केही नहुँदा त यसरी चाहिँ गरिराख्छ आफ्नै गोजीको खर्च गर्ने बोली दितो भन्दाखेरि तैले राम्रो काम गर्छ जनता सबैलाई चाहिँ रिजाउँछ अनि अर्को पटक जहिले यही हुन्छ अनि हामीले यति लामो समयदेखि चाहिँ नि राजनीति गरेको हामी चाहिँ के भनेर खुट्टा तान्ने पनि मान्छेहरू हुन्छ कोही कोही त्यस्ता मान्छेहरूसँग चाहिँ जोडिनु भाइ होइन किन भन्दाखेरि केही गरौँ भन्ने मान्छेलाई गर्न त दिनुपर्छ भन्छु है म चाहिँ त्यही भएर मैले के भने म एमालेको चाहिँ केही हो त होइन नि त होइन होइन उसले अब एमाले जस्तो अहिले कङ्ग्रेसले उसलाई टिकट दिएको थियो भने म आउँछ त ल भाइ बधाई छ राम्रो काम गर है ल भन्छ नि त तपाईँले व्यक्ति हेर्नुभयो सबै जनताले पनि व्यक्ति हेर्नुपर्छ भन्ने हाम्रालाई होइन राम्रालाई होइन राम्रालाई चाहिँ अगाडि ल्याउनुपर्छ यो चाहिँ आम जनताको चासो र चिन्ताको विषय पनि यही हो जस्तो लाग्छ मलाई जस्तो बालेन काठमाडौँमा उठ्नु भएको छ थोरै प्रसङ्ग जोडौँ अहिले यतातिर नजाउँ हामी राजधानीतिर नजाउँ त्यो छुट्टै बहस गरौँला होइन अहिले विशेष चाहिँ के हो भन्दाखेरि मैले चाहिँ नि यसरी घरमै आएर होइन अलिकति एउटा हौसला दिनु चाहिँ म त्यतिकै त आइनँ होला नि त उसको मैले दुःख देखाएको छु कि उसको मेहनत देखाएको छु उसको परिश्रम देखेको छु उसले चाहिँ नि तपाईँको दिन दुःखी असाप्रति उसले जुन निष्ठा राखेर चाहिँ काम गरेको छ त्यो तपाईँले प्रत्यक्ष मेरो आँखाले देखाएको छु नि त ऊ कसरी खट्छ कसरी गरौँ भन्छ होइन त्यो त मैले देखाएको छु अनि तपाईँको कतिपय ठाउँमा चाहिँ प्रशासनको चाहिँ अवरोधका बावजुद पनि ऊ एक्लै भिडेर चाहिँ अगाडि बढ्ने मान्छे हो कि अनि यस्तो मान्छेलाई अब एमाले दिएछ भन्ने हिसाबले हुँदैन उसलाई राम्रो पाले दिएको भए पनि म आउँथेँ माओवादीले दिएको थियो भने म आउँथेँ नि त किन ऊ तपाईँको हेर्नुहोस् तपाईँ चाहिँ के हुन्छ भनेदेखि एउटा फलामको पत्ता र एउटा सुनको पत्ता समान तौल भएको समान चाहिँ साइजको तपाईँले चाहिँ एक महिना चाहिँ तपाईँले के गर्नुभयो भने चौरमा फालिदिनु भयो भने के हुन्छ थाहा छ एक महिना पछाडि हेर्न जानुभयो भने त्यो फलामा चाहिँ खिया लाग्छ कि त्यो सुनमा खिया लाग्दैन कि तपाईँ चौरमा फाल्नुहोस् कि तपाईँ नालीमा फालिदिनुहोस् कि होइन राम्रो चिज भनेको राम्रै हुन्छ उसमा मैले त्यो प्रतिभा देखाएको छु उसमा त्यो क्वालिटी छ कि अब बिचरा अब अलिकति सोझो छ अब बिचरा अब बोल्न अब नजान्ला इमान्दारीपूर्वक काम मान्छे इमान्दार छ कि उसलाई ढाँटेर छलेर झुक्याएर होइन ठगेर भोट उसलाई लिनु पनि छैन है त्यसो हुनाले इमान्दारी मरेको छैन कि इमान्दार भन्ने कुरो कहीँ कहीँ भेटिन्छन् त्यो भेटिएमध्येको चाहिँ मैले हेर्दाखेरि म आएँ कि न त के गर्न आउने मैले राम्रो मान्छेलाई समाजमा सबैले चाहिँ साथ दिउँ भने समाज पनि राम्रो हुँदै जाने हो कि सबै नेताहरूको विरोध गर्ने मान्छे आज जे होस् यसरी कुमार दाईलाई सपोर्ट गर्न आउनु भएको छ होइन जे होस् कामको विरोध गर्नुभएको तपाईँले होइन सबैजनाको अब व्यक्ति राम्रो व्यक्ति चिताउनुपर्छ भन्ने हिसाबले तपाईँले हौसला दिनलाई आउनुभयो धन्यवाद तपाईँलाई होइन जस्तो कुमार दाई अबका तपाईँका योजना चाहिँ के छन् त चुलाचुलीमा के गर्ने तपाईँ वार्ड अध्यक्ष हुनुभयो जित्नुभयो भने चाहिँ हजुर के गर्छस् कसो गर्छस् उसले बिचरा राम्रोसँगले यो प्रस्तुति दिन सक्दैन होला तर एउटा कुरो के हो भने उसले विगतमा जे गरेको थियो त्यो त उसले फेरि हारे पनि जिते पनि गर्छ नै र बाँकी के हुन्छ भने उसले त्यो सम्बन्ध पनि बुझेको छैन नि त अहिले होइन वडाध्यक्षको चाहिँ क्षेत्राधिकार पनि के हो त्यो पनि उसले अब बुझ्न बाँकी नै छ होइन त्यस पछाडि आएका योजनाहरूलाई आफ्नो वडामा जस्तो अघि चाहिँ खोलाको कुरा आयो स्कुलको कुरा आयो बाटोको कुरो आयो होइन त्यो आएको बजेट चाहिँ उसले ती चाहिँ पछाडि परिएका क्षेत्रहरूमा उसले परिचालन गरेर होइन एउटा चाहिँ आफ्नो ठाउँलाई चाहिँ अलिकति चाहिँ हराभरा बनाउने काम चाहिँ गर्छ भन्ने चाहिँ मेरो बुझाइ छ है हजुर जस्तै एउटा अन्तिम प्रश्न कुमार दाईलाई राजनीति फोहोरी खेल हो भन्छन् नि तपाईँ किन फोहोरमा लटपट्टिन आउनुभयो तपाईँमा फोहोर लाग्दैन फेरि राजनीतिकै नै फोहोरी खेल भन्छ केही व्यक्तिलेको कारणले गर्दा आज राजनीतिक फोहोरी पक्कै पनि भने जस्तो त राजनीतिक भनेको एउटा देशलाई विकास दिने हो एउटा बाटो देखाउने हो राजनीतिकलाई केही व्यक्तिको कारण चाहिँ फोहोर भएको छ यो फोहोर चाहिँलाई सफा गर्नु म राजनीतिकमा म समावेश भनेपछि यो फोहोरी खेल हो भने या फोहोर छ भने फोहोर बढार्ने मान्छे पनि चाहिन्छ भनेर यसपालिदेखि चाहिँ युवाहरूले यो समाजसेवा गरिराख्नु भएको तपाईँ हुनुहुन्छ तपाईँले अब यसरी राम्रा मान्छे पुगेपछि फोहोर पक्कै सफा हुन्छ होला होइन कि के भन्नुहुन्छ होइन यस्तो हुन्छ अब यो पोखरी पनि कस्तो हुन्छ नि तपाईँको विकास भएन भने नि त्यसै त फोहोर भइहाल्छ कि होइन राजनीति तपाईँको के भन्छ भन्दाखेरि एउटा सीमित वर्गको चाहिँ मुठीमा मात्रै भयो नि त अब भाइहरू चाहिँ जस्ता व्यक्तिहरू चाहिँ अब आयो भनेदेखि
फेरि अब कस्तो छ भने सबै नेताहरुको चाहिँ सबै पार्टीका नेताहरुको जुन एउटा भनाई आको छ युवाहरु अगाडि बढ्नु पर्छ उ त युवाहरु नै छ नि त हो त्यसमा उनीहरुले अलिकति मैले भने अघि पनि अब धेरै के भन्नु भएको बारेमा हैन केही गरौं भन्ने भावना भएको भाइ छ है अब तपाईहरुले चाहिँ अहिले उनलाई चाहिँ यहाँको मतदाताहरुले न्याय गर्नु भने तपाईहरु आफूले पनि Aina, pasien लगभग हामी अन्त्यमा छौ हैन जस्तो अब यो अब यसपालीको चुनावी माहौल यस्तो छ गाउँ शहर जताततै तातिएको अवस्था छ यसपाली कुन पार्टीले जित्ला त अहिले पार्टीको कुरा चाहिँ म सर्न नगर मैले अघि पनि यहाँलाई निवेदन गरे हैन भाइले चाहिँ माओवादीले दिएको भए नि म आउँथे काङ्ग्रेसले दिएको भए नि राप्रपाले दिएको भए पनि हैन त्यसो हुनाले कसले जित्छ के जित्छ हाम्राले हैन राम्राले जित्नु पर्यो के हो जनताले पनि त्यही अब त्यो बुझ्नु पर्ने बेला भएको छ नि त अहिले ठीक छ ल समय दिनुभयो अन्त्यमा छौ हामी हैन के भन्न चाहनुहुन्छ मैले त अब अघि नै पनि भनिहाले बेसिक कुराहरु अब हाम्रो दाइले पनि राखिसक्नु भएको छ हैन र अब राख्दै जाँदाखेरि अब मैले लास्टमा भन्नु मलाई मन लागेको कुरा चाहिँ दाइसँग हिँदै गर्दाखेरि यो चुलाचुली 4 नम्बरको जुन भूगोल छ यसको यसलाई लिएर चिन्तित मान्छे हैन र यस यो 4 नम्बरको लागि भिजन एकदम ग्रेट ग्रेट भिजन बोकेको मान्छे चाहिँ अहिले मैले कुमार राई देखेको छु क्या किन भन्दाखेरि मैले यति यति धेरै ठूलो भिजनहरु सोच्नु हुन्छ कुमार दाइले भन्ने मैले सोचेको सोच्न पनि सकेको थिन र अहिले आएर म यसो विचार गर्छु दाइहरुले मलाई कहिले कहिले हाम्रो भलाकुसारी हुन्छ बेलुका अर्थात बिहान कहिले कहिले भेट हुँदाखेरि सुन्छु उहाँको भिजनहरु तपाईको अब भोलिको भिजन चाहिँ के छ भन्दाखेरि उहाँले मलाई विस्तृत भन्नुहुन्छ क्या यस्तो यस्तो यो हो भाइ यसरी यो ट्र्याकमा जाने हो यसरी गरेर यसलाई यो खालको बनाउनु पर्छ भन्दाखेरि वाओ लाग्छ क्या मलाई अनि उहाँले पनि यो खालको भिजनहरु बोक्न सक्नु हुँदो रहेछ तर उहाँमा क्षमता त्यो भन्नुको मतलब क्षमता छैन भन्नु खोजे हैन उहाँसँग धेरै हामी भन्दा धेरै योग्य हुनुहुन्छ हामी भन्दा धेरै पहिला सिनियर दाइहरु हुनुहुन्छ तर भिजन यस्तो रहेछ कि ग्रेट ग्रेट भिजन छ क्या भोलि त्यो तपाईहरुले प्रदेश के गर्नु भन्ने भावना छ तपाईहरुले प्रत्यक्ष देख्नुहुन्छ फेरि यो मैले स्टडी पनि गरेको छु के यसको विषयमा उहाँको उहाँको भिजन मलाई सुनाउनु हुन्छ म भोलि बिहान अर्थात त्यतिखेर म स्टडी गर्छु के यो सम्भव छ कि छैन यहाँ त्यो भिजन मान्छेले भिजन बोकेर मात्रै हुँदैन नि त्यो सम्भव छ कि छैन सम्भव हुने धेरै धेरै कुराहरु अब छन् ती पछि देखिनेछ सबैले जिताउनु होला भन्ने भन्नुहुन्छ तपाईलाई अब मैले भोलि हेरे कस्तो भने अब काठमाडौँको माहौलमा मान्छेहरुले त्यहाँको मेयर उठ्दै गरेको कोहरुले भिजन बोक्छन् नि अहिलेको अहिले मोनोरेल मेट्रो रेल भनिरहेको छ नि त्यो भिजनहरु भनेको सुरु गरेर 15 16 17 वर्षमा सक्ने हो क्या उहाँको भनेको कार्य अवधि 5 वर्ष त्यो उहाँले बोक्नु भएको भिजन चाहिँ 5 वर्षमा सम्भव छ कि छैन त भन्दा उहाँले बोक्नु भएको भिजनहरु लगभग लगभग त्यसलाई लागि परेर गर्ने भने धेरैमा 1 वर्षदेखि 1.5 वर्षमा सकिने खालको भिजनहरु बोक्नु भएको छ क्या तर त्यसले फेरि यो 4 नम्बरमा यति धेरै फाइदा गरिरा फाइदा गर्ने खालको भिजनहरु छ यो पछि तपाईहरुले प्रत्यक्ष देख्नुहुन्छ त्यति भन्न चाहन्छु अन्त्यमा छौ हामी अन्त्यमा केही छुटेका कुरा भन्न मन लागेको कुरा छन् म अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने चाहे केरखा होस् चाहे दमक होस् जहाँ पनि बाइक हरायो भने चुलाचुलीलाई लाउने बानी हैन चुलाचुलीलाई चाहिँ हेर्ने बानी त्यो डिस्ट्रिक्टको जुनै कुनै पनि हालतमा युवाहरूलाई चाहिँ हैन सम्झाएर हुन्छ बुझाएर हुन्छ हैन आज जहाँ दमकको बाइक हराउने बित्तिकै अघि बेलुका राति पनि 12 बजी चेक पोइन्ट राखेको थियो किन भन्दाखेरि चुलाचुलीको लान्छ भने चुलाचुलीमा किन लाग्छ भन्दा केही साथी युवाहरू हैन कुलतमा फसेको कारणले त कुलतमा निस्किने बाटो नदेखेको कारणले उहाँलाई निस्किने बाटो म कसरी हुन्छ निस्किने बाटो म देखाएर चाहिँ राम्रो दिशामार्ग युवालाई म लानेछु भन्दै दमकले हेर्ने दृष्टिकोण पनि बदल्छु जस्तो लाग्छ त्यसैले चुलाचुली आम बासीले पनि यसमा र वडा नम्बर 4 बासीले साथ सहयोग गर्छु भन्ने गर्छ भन्ने आशा राख्दै त्यही हो दुई शब्द यी टुमा के छ अन्त्यमा र दाइलाई मेरो घरमा आइदिनु भयो त दाजु ठीक छ अहिले मेरो खास केही छैन कुराकानी अब यति नै हुन् होइन हजुर अब एउटा युवा अब केही गरौँ भन्ने भावना हो युवा अगाडि आछ सबैले चाहिँ समर्थन सहयोग गरौँ भन्ने कुरा हो हजुर हस्त समय दिनुभयो धेरै धेरै धन्यवाद तपाईँहरूलाई सबैजनाले बुझ्न धन्यवाद
हजुर सबैजनाले बुझ्न जरुरी छ अब अब आउने चुनावमा चाहिँ दाइलाई भोट दिनु होला दाई जस्तै राम्रा राम्रा मान्छेहरू जो जो हुनुहुन्छ उहाँहरूलाई भोट दिनु होला पार्टी नहेरौं यसपाली यसपाली व्यक्ति हेरौं राम्रो मान्छेलाई चुनियो भनेदेखि आफ्नै ठाउँको विकास हुने हो सबैजनाले बुझ्न जरुरी छ भन्दै अहिलेको लागि हामी बिदा हुन्छौं हस्त नमस्कार नमस्कार धन्यवाद